रम्फूमा पिस्तोल जिउँदो कारतुस र लागू औषधि सिधै एक युवकलाई पक्राउ गरिएको छ। केटीभी समाचारका सरप्राइज अफ वार ओभर दि अल्टिमेट क्लोदिङ स्टोर नियर मोटर स्ट्यान्ड एन्ड सिके चोक कालिम्पोङ ओसिएस कालिम्पोङ वान स्टेप सोल्युसन फर स्टडी अब्रोड मोटर स्ट्यान्ड कालिम्पोङ हिमालयन शपिङ 10th माइल मस्काउस कालिम्पोङ नर्थ बेङ्गलको आफ्नो इलेक्ट्रोनिक रिटेल चेन डिपिएमआई सिलिगुडी इन्डियाज लिडिङ प्यारामेडिकल इन्स्टिट्युट क्यापिटल युनिभर्सिटी जोरथाङ साउथ सिक्किम एडमिशन ओपन फर द सेसन 2024-25 सिक्किमको प्रवेशद्वार रम्फूको पुरानो चेकपोस्टमा पुलिसले नियमित नाकामा अमेरिकी पिस्तोल र जिउँदो कारतुस अनि प्रतिबन्धित नशालु पदार्थसित एक 22 वर्षीय युवक पक्रा परेका छन्। पुलिसले दिएको जानकारी अनुसार मूल रूपमा बिहारको किशनगञ्जको निवासी जिसान राजा अहिले रम्फू आइबिएममा बस्दै माछा मासु बेच्ने गर्दथ्यो। पुलिसले छानबिनमा अमेरिकामा बनिएको एउटा पिस्तोल, दुईवटा 7.65 mmको जिउँदो कारतुस, दुईवटा खाली खोका, 272 ट्याब्लेट प्रतिबन्धित नशालु दबाई र दुईवटा सुनको ब्रासलेट, एउटा चेन आरोपीबाट फेला परेको छ। अवैध हतियार राखेको आरोप र प्रतिबन्धित नशालु पदार्थको ओसार पसारमा साडा कानुन अन्तर्गत कारवाही सुरु गरिएको छ भने राजपत्रित अधिकारीको साक्षीमा प्राप्त हतियार, ड्रग्स र अन्य सामान जप्त गरिएको छ। आरोपीलाई पक्राउ गर्नेहरूमा हेड कन्स्टेबल कृष्णबहादुर छेत्री, लाइन्स नायक ओङ्गेल भुटिया, होमगार्ड अमीर रसाइली र पेम्बा भुटिया श्रम विभागबाट रहेका छन्।